एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि यो चाहिँ अस्ति हामी माइदार जाँदाखेरिको भिडियो हो। अनि मैले यो हालेकै थिइनँ, अल्छी लागिरहेको थियो एडिट गर्न, अनि आज चाहिँ हाल्दैछु। अनि यहाँ चाहिँ म हाई एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल, लेट्स गेट रेडी विथ मी भन्दैछु। म लाउन जाँदैछु यो साडी। रेडी लाएर म तपाईँहरूलाई देखाउँछु। साडी लगाइसक्यौँ, अब अलिअलि मेकअप गर्ने छ। बच्चे यस्तो देखेको छु गाइस, ले लगिसेर हेर मेरो बिना जुगुटमाले भन्नु गाइस। हामी चाहिँ हिँड्नु थाल्यौँ सिरी लागेर टक्कसँगले चाहिँ बाल्कनी गरेर सिटीमा चढ्यौँ। गाडी चाहिँ एकदम धेरै भिड थियो गाइस, कुरै नगरौँ, यस्तो गाह्रो भएको थियो। हामी चाहिँ सकेपछि आएछौँ। गाडीको ड्राइभरले रिस उठायो, एकदम रुड रह्यो खलासीले। सबै मान्छे रातो रातो भएर होला, सबैलाई चिने जस्तो लाग्छ। फेरि नजिक जाँदा चिनेकै हुँदैन। सबै मन्दिर आइपुग्यौँ, हामी चाहिँ पुग्यौँ। आरती हेलो फर्क न घरि घरि। यहाँ चाहिँ सक्यो। प्रसाद लिन जाँदैछौँ, प्रसाद ग्रहण गर्न जाँदैछौँ। सरसफाइ हुँदै रहेछ। प्रसाद खाँदैछौँ हामी चाहिँ। आरतीले देख्यौँ, आरतीलाई देखाएको देखिनु। यहाँ मेरो लागि केही गिफ्ट हेरिदिँदैछ। हामी फर्किँदैछौँ। हामीलाई चाहिँ ड्राइभर अङ्कलले ढाँटेर गाडी छैन कि छैन भन्दै हामीलाई गाडीमा चढाउनु भयो। अहिले चाहिँ लगभग 3 साढे जति भएको छ। हामी चाहिँ आइपुग्यौँ त, घर पुग्न थियौँ, फर्किँदैछौँ। जाँदा चाहिँ के पो अरे सूर्यमुखी, फर्किँदा चन्द्रमुखी।